यहाँहरू सबैजनालाई आजको नेपाली बाइबल सर्वे क्लासमा म स्वागत गर्न चाहन्छु र जय मसीह। परमप्रभुलाई महिमा र धन्यवाद भएको होस्। उहाँले फेरि हामीलाई यो क्लास यसरी आयोजना गर्नलाई सहायता गर्नुभयो। आउनुहोस् हामी सदा जस्तै प्रार्थनाको साथमा यो क्लासलाई अगाडि बढाउनेछौँ। प्रभु, हामी तपाईको चरणमा आउँदछौँ। तपाईको अति पवित्र नाउँलाई धन्यवाद दिन्छौँ। तपाईले हामीलाई प्रभु दिन प्रतिदिन आफ्नो वचनको प्रकाशनमा जिउनलाई तपाईले अगुवाई गर्दै हुनुहुन्छ। धन्यवाद छ। जब सबै कुराबाट हामी एक्लो हुन्छौँ त्यहाँ पनि हामी तपाईको वचनलाई पाउँछौँ जो हामीसँग निरन्तर बोल्दछ र हामीलाई हिम्मत र सान्त्वना दिँदछ। आज प्रभु तपाईको विशेष अगुवाई दिनुहोस्। जे कुरा हामी सिक्नु छ, बुझ्नु छ, पवित्र आत्मा तपाईबाटको प्रकाशन हामीलाई प्रदान गर्नुहोस्। धन्यवाद गर्छौँ प्रभु। सबै कुरा तपाईको हातमा राख्छौँ। अगाडि तपाईको उपस्थितिमा डोर्याउनुहोस्। सबै महिमा आदर तपाईलाई दिँदै माग्दछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। सो हामी अहिले पावलको दोस्रो मिसनरी यात्रा हामीले हेर्यौँ हिजोको क्लासमा। अनि त्यहाँबाट हामीले यो बुझ्यौँ कि पावल धेरैवटा मुख्य सहरहरूमा उनी गए, जसमध्ये एउटा थियो थेस्लोनिकीको सहर। थेस्लोनिकीको सहरमा पावलले 21 दिनसम्म त्यहाँ बसेर सेवा गरे, प्रचार गरे र त्यहाँको मण्डली अत्यन्तै परिपक्व भयो, विश्वासमा बलियो पनि भएको हामी देख्छौँ। किनभने यहाँ थेस्लोनिकी, पहिलो थेस्लोनिकी 1 अध्यायको 2 र 3 पदमा पढ्यो भने यसरी लेखिएको छ, हाम्रा प्रार्थनाहरूमा तिमीहरूको निरन्तर स्मरण गर्दै हामी परमेश्वरलाई तिमीहरू सबैका निम्ति धन्यवाद दिन्छौँ। हाम्रा परमेश्वर पिताको सामुन्ने हाम्रा प्रभु येशू ख्रीष्टमा तिमीहरूका विश्वासको काम, प्रेमको परिश्रम र आशाको धैर्य निरन्तर सम्झन्छौँ। सो 3 पदमा पावलले थेस्लोनिकीको मण्डलीका विश्वासीहरूको बारेमा उनले बताएका छन्। 3वटा कुरा बताएको छन्। एउटा चाहिँ विश्वासको काम। यस, उनीहरूको विश्वासको काम अत्यन्तै सराहनीय थियो। उनीहरूले जुन काम प्रभुमा रहेर गर्दै थिए त्यो चाहिँ वास्तवमा परमेश्वरले उनीहरूलाई स्वीकार गर्ने खालको उनीहरूको काम थियो। फेथ ने वर्क प्रोड्युसेस बाई फेथ। ओके, काम चाहिँ विश्वासद्वारा प्रेरणा पाएर या विश्वासमा भएर गरिनु पर्थ्यो, जो चाहिँ थेस्लोनिकीको मण्डलीले गरेको थियो। दोस्रो, उनीहरूको बारेमा बताएको छ प्रेमको परिश्रम। हालेलुया। ओके, उनीहरूको जुन प्रेम छ, उनीहरूले त्यो प्रेममा चाहिँ परिश्रम गरेका थिए। उनीहरू थाकेका थिएनन्। उनीहरूले आफ्नो ड्युटी के हो, क्रिस्चियन जीवनको काम के हो भन्ने कुरा बुझेर त्यसमा उनीहरू परिश्रम गर्दै थिए, एकअर्कालाई प्रेम गर्ने कुरामा। र तेस्रोमा आशाको धैर्य। भनेको अर्थ योबाट हामी बुझ्न सक्छौँ कि थेस्लोनिकीको मण्डली नयाँ भए तापनि एकदमै एक किसिमले भनिन्छ नि इनोसेन्ट फेथ, निर्दोष विश्वास, दायाँ बायाँ यताउता केही पनि लप्पन छप्पन नभएको मण्डली थेस्लोनिकीको मण्डली थियो। त्यसकारण पावलले जब उनी थेस्लोनिकीको सहरबाट उनी अन्तिममा कोरिन्थमा पुगे, कोरिन्थमा 18 महिना त्यहाँ सेवा गर्दै बसेको बेलामा उनले यो पत्र पनि लेखेर पठाए। अब हामी अलिकति यो पत्रको परिचयगत कुरामा जानेछौँ। अब यो लेख्नुको उद्देश्य के थियो त? यो लेख्नुको उद्देश्य भनेको चाहिँ टु स्ट्रेन्थेन द थेस्लोनियन Christians in their faith and give them the assurance of Christ's return. थेस्लोनिकीका विश्वासीहरूलाई विश्वासमा बलियो बनाउनलाई र साथै ख्रीष्टको आगमनको बारेमा निश्चित बनाउन हो।
यो उद्देश्य दुईटा कुरा हामी देख्छौँ। एउटा चाहिँ विश्वासीहरूलाई विश्वासमा के गर्नु, बलियो बनाउनु, र यतापट्टि चाहिँ ख्रिस्टको आगमनको निम्ति उनीहरूलाई निश्चित गर्नु कि स्योरली जीसस क्राइस्ट विल कम, ही इज कमिङ सुन। यस, ही वान्टेड टु एस्योर देम द्याट जीसस इज कमिङ सुन। सो यो उद्देश्यले उनले लेखे, किनभने नयाँ भएको कारणले गर्दा, चारैतिर विरोध पनि भएको कारणले गर्दा पावललाई यो डर थियो कि उनीहरू सजिलैसित बहकिन सक्छन् अनि अरूले उनीहरूको विश्वासबाट उनीहरूलाई मोड्न सक्छ भन्ने धेरै ठाउँमा उनले त्यो देखेको, गलातीको मण्डलीमा त्यही देखेको कारणले उनले अहिले तुरुन्तै कोरिन्थीको सहरमा उनी अलि लामो समय सेवा गर्दै बसेको समयमा उनले यसरी यो मण्डलीलाई थेसलोनिकीको पत्र, पहिलो पत्र उनले लेखेर पठाए। अब लेखक स्वयं पावल हुन् भन्ने कुरा हामी 1को 1 पदमै पढ्दाखेरि लेखिएको हामी देख्छौँ। पावल सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रिस्टमा थेसलोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति। सो यहाँ एउटा नाम आएको छ, पावल मिन्स ही वाज द अथर, ऊ चाहिँ लेखक थियो। अब साथसाथै उनको सहकर्मीहरू सिलास र तिमोथीको बारेमा पनि आएको छ, कारण पावलसँग मिलेर त्यो ठाउँमा सेवा गर्ने व्यक्तिहरू सिलास र तिमोथी हुन्। अब यहाँ बर्नबासको नाम आउँदैन, यहाँ यता मर्कुस यूहन्नाको नाम आउँदैन, कारण उनीहरू अर्को एउटा सेवा उनीहरूले सुरु गरिसकेको थियो। सो पावलको साथमा भएकाहरूको नाम, उनीसँग धेरै समय सेवामा बिताएकाहरूको नाम यहाँ हामी आएको देख्दछौँ। अब यो कसलाई त्यो बेलामा पावलले सम्बोधन गरेर लेखे भन्दाखेरि अभियसली द चर्च एट थेस्लोनिका, थेस्लोनिकीमा भएको मण्डलीलाई, भर्खर विश्वासमा आएका र प्रभुको बारेमा सिकेर बढ्न चाहेका यी विश्वासीहरूलाई नै उनले त्यो बेलामा एड्रेस गरेर यो लेटर लेखेको हामी पाउँदछौँ। अब यो लेखिएको मिति, रिटन डेट हामीले विचार गर्दाखेरि यो पत्र लेखिएको मिति चाहिँ अब 51 ईस्वी सम्बत एडी 51 तिर लेखिएको थियो। किन भन्दाखेरि मैले फेरि पनि भनिसकेँ, पावलले सेकेन्ड मिसनरी जर्नी 50, 51 र 52 मा गरेको थियो, 3 वर्षको थियो भने अब 51 को अन्ततिर उनले यो लेटर लेखेर पठाएको हुनसक्छ एप्रोक्सिमेटली है। यो चाहिँ अब 51 या 52 पनि हुनसक्छ, तर मोस्ट अफ द स्कलर्स से अबाउट द रिटन डेट इज एन्ड एप्रोक्सिमेटली 51 एडी। अब उनले कहाँबाट लेखे भन्दाखेरि चाहिँ मैले हिजो पनि बताएँ, फेरि पनि यो पदलाई म पढेर सुनाउँछु। कोरिन्थीको शहरमा जब उनी थिए, प्रेरित 18 अध्यायमा आउँदाखेरि उनी कोरिन्थीको शहरमा भएको समयमा उनले त्यहाँनिर थेस्लोनिकीको मण्डलीलाई यो पत्र लेखेर पठाएका थिए। 18 अध्यायको कति पद छ म हेर्दैछु है। ओके, अब यहाँ चाहिँ 11 पदमा, अनि परमेश्वरको वचन सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे, भनेको अर्थ कोरिन्थी शहरमा बसे। त्यो समयमा सिलास र तिमोथी पनि माकेडोनियाबाट आइपुगेका थिए। अनि माकेडोनियाबाट उनीहरूले आएर थेस्लोनिकीको अवस्थाबारे बताएका थिए। अनि जब पावलले त्यो कुराहरू सुने, ओहो अब यिनीहरूलाई म भेट्न जान त सक्दिनँ, किनभने मेरो लागि त्यहाँ ढोका बन्द भएको छ। सो एउटा काम म गर्न सक्छु, एउटा लेटर लेखेर म पठाउन सक्छु, ताकि त्यो लेखिएको लेटरले उनीहरूलाई हौसला दियोस्, उनीहरूलाई अगाडि बढ्नलाई मोटिभेसन मिलोस् भन्ने उद्देश्यले उनले त्यो समयमा सिलास र तिमोथीबाट पाएको रिपोर्ट, उनीहरूले ल्याएको जुन प्रकारको त्यहाँको अवस्थाको बारेमा सुनिसकेपछि उनले यो समयमा लेखेको हामी पाउँदछौँ। अझै अगाडि बढौँ। अब त्यो समयमा अथवा यो थेस्लोनिकीको पत्र लेख्दाखेरि पावलले
मुख्य मुख्य व्यक्तिहरूलाई सम्बोधन गरेको हामी देख्छौँ। त्यो चाहिँ हो, अघि पनि हामीले पढिसक्यौँ। पहिलो त स्वयं पावल हुन्, उनी आफै लेखक हुन्। उनले परिश्रम गरेको छ थेसलोनिकी मण्डलीको लागि। उनले भनाइ खाएको छ, उनले कुटाइ खाने अवस्थासम्म उनी पुगेका थिए। उनले धेरै क्रुसको भार त्यो ठाउँमा उठाएका थिए। त्यस कारणले गर्दाखेरि पहिलो त पावल हुन्। अनि दोस्रोमा उनले तिमोथी र सिलासको नाम पनि लिएका छन्। सो पावल, तिमोथी र सिलास र तिमोथी दुवै पावलका चेलाहरू। तिमोथीलाई उनले डर्बीमा आउँदाखेरि भेटेको थिए। उनकी आमा हिब्रू र बाबा ग्रिक थिए भन्ने कुरा हामी देख्छौँ। र पछि पावलले आफूसँगै उनलाई बढाउनु पर्ने कारणले उनले तिमोथीलाई मानिसहरूको बिचमा कुनै यस्तो प्रकारको आरोप नआओस् भनेर उनले खतना गरे। कारण चाहिँ उनी चाहिँ एक्चुअली यहुदी पनि थिएनन्, अब मतलब मिक्स थिए भनौँ होइन। अब बाबा ग्रिक, आमा यहुदी भएको कारणले अब मिक्स भए। त्यस कारण पावललाई कति ठाउँमा उनको परिचय दिनलाई गाह्रो हुने कारणले उनले यहुदी नियमअनुसार खतना गरे, तर क्रिस्चियन नियममा खतना गर्नु कुनै खाँचो थिएन। तर कति ठाउँमा यहुदीहरूको बिचमा नै उनीहरू सेवा गर्न जानुपर्ने भएको कारणले पहिला त यहुदीहरूले ग्रहण गरिने योग्य व्यक्ति बन्नु पर्यो। त्यसकारण पावलले आफ्नो चेला तिमोथीको खतना गरे भनेर हामी पाउँछौँ। अनि दोस्रोमा सिलास। अब पावल जब बर्नाबास पावलबाट अलग भए त्यो बेलामा बर्नाबासले उता मर्कुसियोनलाई रोजेर गए भने यता पावलले चाहिँ सिलासलाई लिएर उनी आएका थिए। अनि यहाँ चाहिँ एउटा अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि यहाँ चाहिँ पावल एक्लै गएको छैन। उनले एउटा भए पनि चेला साथमा आफूसँग लिएको छ। अनि त्यो चाहिँ येशूको पनि सिद्धान्त हो। येशूले पनि जब सुसमाचारको लागि चेलाहरूलाई पठाउनु भयो, लुका 10 अध्यायमा 2-2 जना गरेर पठाउनु भयो भनेको छ। कारण बाइबलले जहिले पनि 2लाई र त्योभन्दा बढीलाई मान्यता दिन्छ। जहाँ 2 वा 3 जना मेरो नाउँमा भेला हुन्छ म त्यहाँ हुन्छु भन्नुभयो। दोस्रो 2 जना हुँदाखेरि एउटालाई समस्या पर्दा अर्कोले साथ दिन्छ, एउटाले प्रचार गर्दा अर्कोले प्रार्थना गर्न पाउँछ, एउटालाई कुनै प्रकारको सहायताको खाँचो हुँदा अर्को त्यसमा सहायक बन्न सक्छ। अनि कतिचोटि मानिस यस्तो हो, भावनात्मक भएको कारणले एक्लै मात्र हिँड्दाखेरि आफ्नो मनको कुरा या आफ्ना आएका कुरा सेयर गर्ने व्यक्ति चाहियो। त्यस कारणले यहाँ चाहिँ पावलले येशूकै सिद्धान्तलाई अपनाउनु भयो। जहिले पनि उहाँ पावल चाहिँ 2 जना या 3 जना या अरू धेरैजनालाई आफ्नो साथमा लिएर सेवामा अगाडि बढ्नु भएको हामी पाउँछौँ। सो मुख्य व्यक्तिहरू 3 जना। चौथोमा त अब हामी थेसलोनिकीको मण्डलीको विश्वासीलाई देख्छौँ। अब उनीहरूको बारेमा अघि अलरेडी मैले पढेँ। उनीहरूको विश्वासको काम, वर्क प्रोड्युस्ड बाई फेथ, विश्वासद्वारा उत्पन्न गरिएको काम। त्यसपछि प्रेममा उनीहरूको परिश्रम, ओके। अनि तेस्रोमा चाहिँ आशाको भविष्य, होइन, यहाँ भविष्यप्रति उनीहरूले गरेको आशा भनौँ न, जुन भविष्यमा प्रभु आउँदै हुनुहुन्छ, जुन आशामा गरेको धैर्य छ, भविष्यको कुराप्रति उनीहरूको आशा थियो, त्यसमा उनीहरूले गरेको धैर्यताको कुरा हामी देख्छौँ। सो एकदमै पावलले उनीहरूको बारेमा असल वर्णन, असल उनीहरूको तारिफ गरेको छ। जबकि कोरिन्थीको पहिलो मण्डलीलाई पत्रलाई उनले पत्र लेख्दा धेरै ठाउँमा उनले गाली गरे, डाँटे भने यहाँ चाहिँ उनले त्यो गरेनन्। उनले उनीहरूको तारिफ गरे किनभने उनीहरू त्यो लायकका थिए। अब पछि हामी कोरिन्थीको पत्रमा आउँदा हेर्नेछौँ। कोरिन्थीको मण्डलीमा चाहिँ 18 महिना उनले रहेर काम गरे, तर पछि तिनीहरू नै बढी घमण्डी, तिनीहरू नै बढी व्यभिचारी र अरू कतिवटा पापहरू उनीहरूमा आएको हामी देख्छौँ। सो यहाँ हामी त्यो देख्दैनौँ। यहाँ चाहिँ उनीहरू केही कुरा त यिनीहरूको कमी छ। अब नयाँ भएको कारणले उनीहरू अत्यन्तै चाँडै बहकिने अवस्थामा पनि छन्। अनि प्रभुको आगमनको विषयमा लिएर उनीहरू अन्योलमा पनि थिए। त्यसकारण पावलले थेसलोनिकीको पत्रमा चाहिँ प्रभुको आगमन सम्बन्धी, पहिलो पत्रमा प्रभुको आगमन सम्बन्धी अत्यन्तै क्लियर टिचिङ उनले दिएको हामी पाउँदछौँ। अब मुख्य ठाउँको कुरा गर्नुपर्दा थेसलोनिकी नै मुख्य ठाउँको रूपमा हामी देख्छौँ। थेसलोनिकीमा भएको मण्डलीलाई नै यो पत्र लेखिएकोले अरू ठाउँ आउँदैन। अनि मुख्य पद, की वर्स भनेको चाहिँ 4 अध्यायको 14 पदमा
लेखिएको छ, we believe that Jesus died and rose again, and so we believe that God will bring with Jesus those who have fallen asleep in him. हालेलुया। नेपालीमा पनि यसलाई म पढिहाल्छु। 4:14 मा यसरी लेखिएको छ, किनकि हामी विश्वास गर्छौं कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। हालेलुया। सो यहाँ हामी देख्छौं यो पत्रको पूरा शिक्षा या पूरा निचोड हामी 14 पदमा 4:14 मा देख्छौं। त्यो चाहिँ हो कि येशू मृत्युबाट पुनरुत्थान हुनुभएको छ। त्यसकारणले yes, there is hope for Christian, those who follows Christ, जो उहाँलाई पछ्याउँछन् तिनीहरूको लागि आशा छ। तिनीहरू पनि एक दिन के हुनेछन्? प्रभुमा उठाइनेछन्। ओके, उनीहरू प्रभुमा फेरि God will bring them with Jesus. प्रभुले पिताले उनीहरूलाई येशूसँगै ल्याउनु हुनेछ, उठाउनु हुनेछ। सो थेसलोनिकीको मण्डलीमा भएको एउटा समस्या यही थियो कि उनीहरू चाहिँ कता कता अब सतावट पनि आएको कारणले अब के होला भन्ने प्रकारको उनीहरूमा डर थियो। तर पावलले स्पष्ट भन्दैछ, तिमीहरू नडराओ, तिमीहरूको मृत्यु जस्तो सुकै किसिमले भए तापनि यदि तिमीहरू इफ यु रिमेन इन क्राइस्ट, इफ यु remain faithfully in Christ, then God will bring you with Jesus Christ. परमेश्वरले तिमीहरूलाई येशूमा ल्याउनु हुनेछ, उठाउनु हुनेछ। He will rise you with Christ. ख्रिस्टसँगै तिमीहरूलाई उठाउनु हुनेछ भनेर यहाँनिर एउटा आशाको सन्देश, एउटा उत्साह र भविष्यमा उनीहरूले प्राप्त गर्ने त्यो ठुलो आशिषलाई पावलले यस ठाउँमा जिकर गरेको हामी पाउँदछौँ। अझै अगाडि बढौँ। यो पुस्तक पहिलो थेसलोनिकीमा जम्मा 5वटा च्याप्टर छ। यसलाई हामी 2 भागमा विभाजन गर्न सक्छौँ। रूपरेखा पहिलो चाहिँ अब यसको विभाजन भनेको पहिलो विभाजन 1 देखि 3 अध्यायमा हामी देख्छौँ, जहाँ चाहिँ फेथफुलनेस टु द लर्ड, प्रभुमा विश्वासयोग्य हुनु, प्रभुमा विश्वासयोग्य रहिरहनु। 1 अध्यायको 1 देखि 3 को 13 पदसम्म हामी देख्छौँ, जहाँ चाहिँ विश्वासयोग्य रहनको लागि, प्रभुमा रहिरहनको निम्ति बताइएको छ। प्रभुलाई चिन्नु पहिलो महत्त्वपूर्ण कुरा हो, तर त्यसपछि प्रभुलाई चिनिसकेपछि पनि प्रभुमा भइरहनु चाहिँ अर्को दोस्रो महत्त्वपूर्ण कुरा हो। त्यसमा आज धेरै क्रिस्चियनहरू प्रभुलाई त चिने, हाम्रो नेपाली कन्टेक्स्टमा कुरा गर्दा धेरैले प्रभुलाई चिन्दैछन्, तर समस्या यतापट्टि फेरि धेरै बहकिँदै पनि छन्। कति झुटो शिक्षातिर लाग्दैछन्, कति पवित्रताको जीवनमा उनीहरू गिरेका छन्, कति पछि ब्याकस्लाइड भएका छन्, कतिले प्रभुलाई धोका दिएका कुराहरू छ। भनाइको अर्थ विश्वासयोग्यता गुमाएको छ। त्यसकारण थेसलोनिकी 1 देखि 3 अध्यायमा पावलले यही भन्दैछ कि जुन रीतिले तिमीहरूले प्रभुलाई चिन्यो, जुन जोश तिमीहरूमा छ, जुन विश्वासको काम तिमीहरू गर्छ, जुन प्रेममा परिश्रम गर्दैछौ, जुन आशामा तिमीहरू धैर्य लगाएर बसेका छौ, त्यसमा लागिरहु, यो चाहिँ लगातार भइरहोस् भन्ने यहाँ हामी देख्दछौँ। अनि दोस्रो विभाजन भनेको चाहिँ सेकेन्ड डिभिजन भनेको चाहिँ 4 अध्याय र 5 अध्यायमा देख्दछौँ, वाचफुलनेस फर द लर्ड, प्रभुमा जागा रहने कुरा, प्रभुमा जागा रहनु पर्दछ। ओके, आज हामी जागा छैनौँ भने अब यहाँ चाहिँ फेरि आगमनसँग जोडिएको छ। प्रभुको आगमन कुनै पनि समयमा, कुनै पनि घडी हुन सक्छ। Nobody can predict about the coming of Jesus Christ. Nobody can predict about the second advent of Jesus Christ. So, येशू कुनै पनि बेला आउने कारणले गर्दा we should be ready at any time. Hallelujah. हामी हरेक समयमा जागा र तयार रहनुपर्छ। If Jesus comes right now, yes, here I am ready to rise up with you, Lord. We can say with
100% एस्योरेन्स अर कन्फिडेन्ट, हामी पूर्ण निश्चयता र भरोसाको साथमा यो भन्न सक्नुपर्छ, प्रभु तपाईँ अहिले नै आउनुभयो भने पनि म जानको लागि तयार छु। यही हो यहाँ पावलले भनेको, कुनै पनि बेला प्रभु आउन सक्नुहुन्छ, तिमीहरू तयार बस। अझै अगाडि बढौँ, यो पुस्तकमा भएको मेगा थिम्सहरूको बारेमा हामी हेर्नेछौँ। मुख्य विषयहरू भनेको चाहिँ पहिलो यो पुस्तकमा हामीले देख्ने मेगा थिम्स भनेको यस पुस्तकमा छ, त्यो हो पर्सिक्युसन, सतावट। अब यहाँ चाहिँ पावल र थेस्लोनिकीका नयाँ विश्वासीहरूले ख्रिस्टमा विश्वास गरेको कारण सतावटको चर्को अनुभव गर्दै थिए। उनीहरूले धेरै चर्को अनुभव गर्दै थिए। अनि हाम्रो सेवामा हामी धेरै पटक यही सतावट र परीक्षाका कुराहरूलाई एक्सपेक्ट गर्न सक्छौँ। ओके, वी क्यान एक्सपेक्ट ट्रायल्स एन्ड ट्रबल्स एज वेल। हामी हाम्रो सेवामा, हाम्रो क्रिस्चियन जीवनमा यही नै अपेक्षा गर्छौँ कि संसारले हामीलाई कहिले पनि माया गर्नेवाला छैन, किनभने संसार उल्टो दिशामा बग्दैछ, हामी उल्टो दिशामा बग्दैछौँ। हामी र संसारको बिचमा डाइरेक्सन नै चेन्ज छ। सो द वर्ल्ड डजन्ट नो अबाउट आवरसेल्भ्स। त्यस कारणले उनीहरूले हामीलाई दुःख दिने गर्छ, जसरी ख्रिस्टलाई पनि दुःख दियो। We need to stand firm in our faith in the midst of trials, being strengthened by the Holy Spirit. Hallelujah. पवित्र आत्माद्वारा हामी विश्वासमा स्थिर भई बलियो हुन पर्दछ। उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। उहाँले मिन्स पवित्र आत्माले हामीलाई साँचो प्रेम देखाउन, जसले हामीलाई विरोध गर्छ उनीहरूलाई साँचो प्रेम देखाउन र असल चरित्रलाई बनाइरहनलाई पनि सहायता गर्नुहुन्छ। जबकि हामी चाहिँ सतावट, बदनाम र विरोधमा हुन्छौँ, त्यो बेलामा पनि साँचो प्रेम, त्यसपछि असल चरित्रलाई देखाइरहन यही पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ, जसरी पावलले देखाउँदै थिए। दोस्रो विषय हामी यहाँ देख्दछौँ, पल्स मिनिस्ट्री अफ पल, पावलको सेवकाई। Paul expressed his concern for the church even while he was being slandered. Okay, पावलले आफ्नो कन्सर्न, आफ्नो ध्यानलाई यो मण्डलीको निम्ति लगाइरहेका थिए, जबकि उनी आफै पनि खेदोबाट गुज्रिरहेका थिए। ऊ आफै पनि समस्यामा छ र पनि उसले मण्डलीप्रति देखाएको चासो र प्रेम, वाट एन इक्जाम्पल, वाउ, वाट एन इक्जाम्पल। वी सुड फलो। हामीले यसलाई आज पछ्याउनुपर्छ। प्रिय, परमेश्वरले हामीलाई जुन स्थानमा राख्नुभएको छ, हामी त्यो ठाउँमा बसेर अरूको भलाइ र अरूको निम्ति सोच्ने, ध्यान गर्ने व्यक्ति बन्नुपर्छ। खास गरी जसलाई परमेश्वरले मिनिस्ट्रीमा राख्नुभएको छ, इफ यु आर इन मिनिस्ट्री देन यु सुड कन्सर्न अबाउट योर फ्लोक। तपाईले आफ्नो भेडाहरूको लागि, बगालको लागि ध्यान राख्नु खाँचो छ। वाट दे आर डुइङ, वाट दे आर इटिङ, वाट दे आर गोइङ, वेयर दे आर गोइङ, एभ्रिथिङ। ओके, हरेक कुरामा हामीले कन्सर्न गर्नु आवश्यकता छ। गाह्रो परिस्थितिहरूमा पनि पावलको सुसमाचार प्रचार गर्ने समर्पणता आजको लागि नमुना हो। यस, पावलको सिचुएसनलाई हामी विचार गर्न सक्छौँ। ही वाज इन मेनी डिफिकल्टिज। ऊ धेरै समस्याहरूमा थियो, बट ही डिडन्ट गिभ अप, बट ही कन्टिन्युड हिज गोस्पल। He was spreading the gospel to people, even he was going through difficulties. पावलले केवल आफ्नो सन्देश मात्र दिएन, तर आफैलाई दिए। He did not preach the gospel, but he gave himself. उनले आफैलाई दिए, मिन्स उनी आफै परिश्रम गरेर उनीहरूको लागि काम गर्दथे, उनीहरूको लागि सेवकाई गर्दथे। अनि उनले भन्छन्, यदि तिमीहरूले चाहेको भए न, यदि मैले चाहेको भए तिमीहरूले मेरो निम्ति
आफ्नो आँखा समेत निकालेर दिने थियो। यानि कि मण्डलीले पावललाई धेरै सपोर्ट पनि गर्दथ्यो यो ठाउँमा। तेस्लोनिकेको मण्डलीले पावललाई रेस्पेक्ट पनि गरेको थियो, साथ पनि दिएको थियो। स्टिल पावल उनीहरूबाट केही कुराको आशा र अपेक्षा भने गरेको थिएन। उनी आफै परिश्रम गर्दै प्रभुको बगाललाई चराउने काम गर्दै थिए। हाम्रो सेवकाईमा पनि हामी पावल जस्तै हुनुपर्दछ, विश्वासयोग्य र साहसी। पावल विश्वासयोग्य थिए, ही वाज फेथफुल। अनि दोस्रोमा बोल्ड, उनी साहसी पनि थिए, साथै सेन्सिटिभ एन्ड सेल्फ स्याक्रिफाइसिङ, सचेत र सो बलिदानी पनि हुनु आवश्यकता छ। यो आजको आवश्यकता हो। हामीले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ हामीमा कतिको यो कुरा छ, हामी कतिको विश्वासयोग्य छौँ हामीले पाएको सेवकाईप्रति, कतिको हामी साहसी छौँ समस्याको समयमा, तेस्रो हामी कतिको सचेत छौँ त्यो कुरालाई लिएर होसियार छौँ, चौथो कतिको त्यसको लागि हामी बलिदानी भई हुन सकेका छौँ। तेस्रो विषय आशा, होप। One day all believers, both those who are alive and those who have died, will be united with Christ. हालेलुया। एक दिन सबै विश्वासीहरू चाहे बचेको होस् या मरेको होस् ख्रिस्टसँग उनीहरू एक गराइनेछन्। मिन्स प्रभुको आगमनमा हामी सबै प्रभुसँग एक हुनेछौँ, प्रभुमा उठाइनेछौँ। जो व्यक्तिहरू प्रभुको आगमनभन्दा अगाडि मरेका छन् उनीहरूको लागि आशा छ कि उनीहरू शरीरमा पुनरुत्थान हुनेछन्। यदि हामी ख्रिस्टलाई विश्वास गर्छौँ भने हामी सधैँको लागि जिउनेछौँ। उनीहरू सबै जो ख्रिस्टसँग सम्बन्धित छन् ख्रिस्टको दोस्रो आगमनमा उहाँसँग उपस्थित गराइनेछन्। हालेलुया। सो हामी यो कुरामा निश्चित हुन्छौँ कि त्यो दिन उहाँलाई प्रेम गर्ने हरेकसँग पनि हामी हुनेछौँ। We can be confident that we will be with loved ones who have trusted in Christ. हामी एक दिन हामीले चाहेको र प्रभुलाई प्रेम गर्ने हरेक व्यक्तिको साथमा पनि हामी हुनेछौँ। सायद तपाईले आफ्नो परिवारको अति प्रिय व्यक्तिलाई गुमाउनु भएको छ होला। सायद तपाईले एकदमै आफ्नो परिवारको अभिन्न अङ्गलाई गुमाउनु भएको छ जसलाई तपाईँ अत्यन्तै प्रेम गर्नुहुन्छ। रिमेम्बर वान थिङ, यु आर गोइङ टु बी meet them while Jesus is coming. हालेलुया। जब येशू आउनुहुन्छ तपाईँ उहाँलाई भेट्न जाँदै हुनुहुन्छ। वाट अ होप, कति ठुलो आशा हाम्रो लागि छ। चौथो विषय बिङ प्रिपेयर्ड, तयारी रहनु। चौथो विषय, अनि यसले प्रभुको आगमनलाई नै सङ्केत गर्छ। प्रभुको आगमन नजिकै छ, हामी तयार रहनु आवश्यक छ। कसैलाई पनि ख्रिस्टको दोस्रो आगमनको बारेमा थाहा छैन। नो वन नो द टाइम अफ क्राइस्ट रिटर्न। वी आर टु लिभ मोरल एन्ड होली लाइफ्स, एभर वाचफुल फर हिज कमिङ। बिलिभर्स मस्ट नट neglect daily responsibilities but always work and live to please the Lord. हामी शुद्ध र नैतिक जीवन जिउनुपर्छ र उहाँको आगमनको लागि जागा बस्नुपर्छ। यदि हामीले हाम्रो दैनिक जिम्मेवारीहरूलाई इन्कार गर्नु हुँदैन, यदि गर्यौँ भने we cannot please our God. If we are responsible to our daily activities, then will be able to please our God. त्यसकारण विश्वासीहरूले आफ्नो जिम्मेवारीहरूलाई के गर्नुहुन्न, बिर्सनुहुन्न। हामीले हाम्रो जिम्मेवारीहरूलाई पुरा गर्नुपर्छ। यसरी हामी हाम्रो प्रभुलाई खुसी पार्न सक्छौँ। जिम्मेवारी भन्नाले के हो? हाम्रो परमेश्वरमा बढ्नु, वचन पढ्नु, प्रार्थना गर्नु, पवित्र जीवन जिउनु, शुद्ध हुनु, मण्डलीको निम्ति कामलाग्दो व्यक्ति हुनु, संगतिलाई समर्थन गर्नु, संगतिमा बढ्नु, प्रभुको काममा निरन्तर बढ्नु। धेरैवटा रेस्पोन्सिबिलिटिज प्रभुले हामीलाई दिनुभएको छ अनि यसमा हामी विश्वासयोग्य हुनुपर्छ। सुसमाचार केवल हामीले के विश्वास गर्यौँ भन्ने हो मात्र होइन, तर त्यस अनुसार जिउनु पनि पर्छ। द गोस्पल इज
not only what we believe but also what we must live. सुसमाचार चाहिँ हामीले के पायौँ के विश्वास गर्यौँ भन्नुभन्दा पनि त्यो अनुसार जिउनु हो, सुन्नु मात्र होइन. लिभ अकॉर्डिंग टु द गोस्पल, सुसमाचार अनुसार जिउनु. पवित्र आत्माले हामीलाई विश्वासयोग्यतातिर अगुवाई गर्नुहुन्छ. हमेशा पवित्र आत्मा, द होली स्पिरिट लिड्स अस टु द फेथफुल वर्क. विश्वासयोग्य कामतिर उहाँले हामीलाई के गर्नुहुन्छ? अगुवाई गर्नुहुन्छ. सो वी क्यान अभोइड लस्ट एन्ड फ्रड, ताकि हामी कामुकता र छल कपटका कुराहरूलाई हटाउन सकौँ. आज हाम्रो पवित्रतालाई गुमाउने भनेको लस्ट, कुनै पनि कुराप्रति कामुक हुनु, खास गरी शारीरिक कुराहरूप्रति, र छल कपट जुन फ्रड कुराहरू छ आज धेरै बढेर गएको छ. अनि पवित्र आत्माले हामीलाई विश्वासयोग्य हुनलाई र कामुकता र छल कपटको कुराहरूलाई इन्कार गर्नलाई उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ. ख्रिस्ट कुनै पनि बेला आउनु हुँदा उठाइ लगिने गरी हामी के गर्नुपर्छ? जिउनु पर्दछ. लिभ एज दो यु एक्सपेक्ट क्राइस्ट रिटर्न एट एनी टाइम. उहाँ जुनसुकै बेला आउनुभएको उठाइ लगिने विचारमा तपाईँ जिउनु खाँचो छ. डोन्ट बी कट अनप्रिपेयर्ड. याद गर्नुहोस्, यदि हामी तयारी नभएको अवस्थामा पक्रियौँ भने के होला? विल बी पनिस्ड. हामी दण्ड पाउनेछौँ. ख्रिस्ट आउनुभयो, तपाईँ अरू नै कुरामा मस्त हुनुहुन्छ, अरू नै कुरामा तपाईँ लाग्नु भएको छ, तपाईँको माइन्ड अझै संसारका कुरामा छ, के होला? यु विल बी पनिस्ड. तपाईँ दण्ड पाउनुहुनेछ, तपाईँमाथि प्रभुको क्रोध पर्नेछ. सो आज आफै लेट अस एक्जामिन आवरसेल्फ. हामी आफैलाई जाँच्न सकौँ. एम आई प्रिपेयर्ड फर द सेकेन्ड कमिङ अफ जिजस क्राइस्ट? ख्रिस्टको दोस्रो आगमनको निम्ति म तयार छु? यो सवाललाई म तपाईँहरूको मनमा रहनको निम्ति छोड्दै आजको क्लासलाई यसै ठाउँमा राख्दै फेरि भोलि हामी दोस्रो थेसलोनिकीको पत्र हेर्नेछौँ. तबसम्मको लागि प्रभुले यहाँहरू सबैलाई आशिष दिउन्. जय मसीह.